Hello. Chori, aaj ke ko din raheko cha? आज सरस्वती पूजाको दिन रहेको छ र यो सरस्वती पूजाको उपलक्ष्यमा चाहिँ सम्पूर्ण साथीहरुलाई चाहिँ धेरै धेरै मंगलमय शुभकामना है त धेरै धेरै शुभकामना दिन चाहन्छु साथीहरु आज सरस्वती पूजा हो र सरस्वती पूजाको उपलक्ष्यमा शुभकामना तिमीले दिन चाहन्छ है आज चाहिँ हामीहरु स्कुल जाने आफ्नो स्कुल जाने है स्कुलको नाम के रहेको छ स्कुलको नाम हो शारदा इंग्लिस सेकेन्डरी Good, good. And school जाने है ना? अनि school गर क्या करने थे? School गर भगवान ले पूजा करने। भगवान लाई सरस्वती माता लाई। अनि सरस्वती माता ले क्या दिन उनसा हम लाई? विद्या दिन उनसा। विद्या। ओ विद्या की देवी वन इंसान था सरस्वती पूजा लाई। विद्या विद्या माग्न को लागि चाहिँ जाने स्कुल पूजा गर्नको लागि विशेष गरेर त पढ्नु पर्छ नि त हैन पढेर विद्या प्राप्त हुन्छ र साथसाथै हामीले विश्वास र आस्था पनि राख्नु पर्ने हुन्छ विद्याकी देवी सरस्वती मातामाथि हैन त ओके अरु तिमीलाई के भन्नु छ विशेष कस्तो रमाइलो हुन्छ एकदम रमाइलो फिल भइराछ रमाइलो फिल भइराछ थ्यांक यू सो मच ला है साथीहरु पक्कै हामी चाहिँ एडिनाको बॉडी स्कूल पुगेर आउँछौ पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुला र तपाईको विचार के रहेको छ पक्कै पनि तपाईले आफ्नो विचार चाहिँ यो भिडियोको कमेन्टमा लेख्नुला यो भिडियोलाई लाइक गर्नुला यो च्यानललाई चाहिँ तपाईहरुले पक्कै पनि सब्स्क्राइब गर्नुला ओके Please like, comment, share and subscribe. Okay. Bye.